नमस्कार। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले सुदूरको दूर बझाङदेखि सञ्चालन गरिरहेको छु। भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्। डस्टबिन जो हुँ मेरा पीडा मसँगै छन्, भनौँ बिन जो हुँ मेरा पीडा मसँगै छन्। बनाउँछु भन्नेहरू शालिक भइगए। यो शेर सुन्नु होला। देश बनाउँछु भन्नेहरू शालिक भइगए, देश बनाउँछु भन्नेहरू शालिक भइगए। देश बनाउँछु भन्नेहरू शालिक भइगए। भनौँ आफ्ना छैनन् नभनौँ सबै छन्, डस्टबिन जो हुँ मेरा पीडा मसँगै छन्। देश बनाउँछु भन्नेहरू शालिक भइगए, देश बनाउँछु भन्नेहरू शालिक भइगए। देश डुबाउँछु भन्नेहरू जिउँदैछन्। गजलकार ठाकुर चुरेका गजलका शेरहरूलाई बोलेर अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलाको उठान गरेको छु। प्रिय मनहरू, आत्मीय मनहरू, यहाँहरूको सदा सर्वदा साथ सहयोग हौसला माया सदा सर्वदा रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो विश्वाससँगै आजको यो श्रृङ्खलालाई उठान गरिसकेका छौँ। पालुङ 4 मकवानपुरमा जन्मिएर चितवनलाई आफ्नो कार्यथलो बनाउँदै आउनुभएका गजलकार ठाकुर चुरे नेपाली गजलमा फरक धार ल्याउन खोज्ने गजलकार हुन्। हरेक शेरको प्रस्तुतिमा नितान्त फरकपन पस्कने गजलकार ठाकुर चुरे नेपाली गजललाई खुब माया गर्नुहुन्छ। नेपाली गजलप्रति उहाँको देन निकै ठुलो छ। गजलप्रति आफूलाई सदा सर्वदा समर्पित गराउनुहुन्छ। उहाँलाई हामीले आजको यस कार्यक्रममा काठमाडौँबाट जोडेका छौँ। ठाकुर सर। हजुर सर, हजुर। तपाईँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद हरिशजी। अब तपाईँ लगायत अनलाइन गजल रस परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। बाँकी चाहिँ पछि गजलमै भाषण गर्नेछु। विशेष धन्यवाद हाम्रा प्रिय मनहरूलाई। कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, यो जिन्दगी पनि कहाँ एक समान हुन्छ। कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, यो जिन्दगी पनि कहाँ एक समान हुन्छ। तब मात्रै लाग्छ मैले संसार जिते जस्तो। यो शेर सुन्नु होला। तब मात्रै लाग्छ मैले संसार जिते जस्तो, जब मेरी आमाको ओठमा मुस्कान हुन्छ, जब मेरी आमाको ओठमा मुस्कान हुन्छ। गजलकार तारा प्रकाश बमका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सुदूरको दूर डोटीमा जन्मिएर हाल काठमाडौँमा आफ्नो कर्म गर्दै आउनुभएका गजलकार तारा प्रकाश बम नेपाली गजलको भाव पृथक ढङ्गले प्रस्तुत गर्ने गजलकार हुनुहुन्छ। मिठो बोल्ने र साथीहरूसँग सजिलै भिज्न सक्ने गजलकार बम तपाईँ हाम्रो सबैको प्यारो हुनुहुन्छ। मैले देखेको कुरा चाहिँ के भने उहाँ पछिल्लो पुस्ताका एक अब्बल गजलकार हुन्। उहाँलाई आजको यस कार्यक्रमबाट हामीले काठमाडौँबाट जोडेका छौँ। कार्यक्रममा हामी खुसी पनि छौँ किनकि उहाँको नेपाली साहित्यप्रतिको देन एकदम उच्च छ। कार्यक्रममा म बम सरलाई स्वागत गर्छु। तारा सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद गुरु। तपाईँले चाहिँ जुन यो गजल रस माध्यमबाट नेपाली गजलको आकाशमा एउटा उडान भर्नुभएको छ, यो उडानको मलाई एउटा यात्री अथवा सहयात्री जे जस्तो भए पनि बन्ने एउटा अवसर दिनुभयो। यसको लागि
म निकै खुसी छु। तपाईलाई धन्यवाद। र अनि म अर्को कुरा के भन्न चाहन्छु भने अहिले हामीलाई जो जति साथीहरूले हेरिराख्नु भएको छ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद। म तपाईँ कहाँ फेरि आउने छु। मलाई पनि एक अवसर देऊ विचार राख्ने, मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ यो दिलमा अधिकार राख्ने। शेर सुन्नु होला। मलाई पनि एक अवसर देऊ विचार राख्ने, तिमी को हौ यो दिलमा अधिकार राख्ने। जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्, जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्, जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्। आदत छैन कसैको पाउमा निधार राख्ने। गजलकार दीपक दुर्लभका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपाली गजलमा निकै कान छ। गजलकार दीपक दुर्लभ सुर्खेतको साहित्यिक माहौलमा नेपाली गजलमा प्रवेश गरेका गजलकार हुन्। उमेरले निकै कच्चा तर एकदमै अब्बल गजल लेख्ने गजलकार दीपक दुर्लभ नेपाली गजलका निम्ति सदा सर्वदा लागिरहने पछिल्लो पुस्ताका गजलकार हुन्। गजलका भावहरूलाई निकै मिठो गरी प्रेषित गर्ने गजलकार दीपक दुर्लभलाई हामीले आजको कार्यक्रममा सुर्खेतदेखि जोडेका छौँ। दीपक भाइ, कार्यक्रममा स्वागत छ। धन्यवाद छ दाजु। सर्वप्रथम त मलाई यो कार्यक्रमका लागि योग्य ठानिदिनु भएकोमा अनलाइन गजल रस परिवारप्रति र दाजु हरिश प्रति सही हृदयसी आभार प्रकट गर्दछु। तपाईले दूरदेखि यो नेपाली गजलको उत्थानमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यो योगदानको व्याख्या गर्न कुनै शब्द नै छैन यो समय, यो परिस्थितिमा। यति नै भन्न चाहन्छु दाजु। हस्, धन्यवाद भाइ, धन्यवाद। नेपाली साहित्यका प्रथम गजलकार, जीवनीकार तथा समालोचक, माध्यमिक कालका प्रवर्तक मोतीराम भट्टको आज पर्न गएको स्मृति दिवसमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यस्तै स्वच्छन्दवादी विचारधारा र परिकारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि एवं गीतकार माधव प्रसाद घिमिरेको मृत्युले नेपाली साहित्यलाई ठूलो क्षति पुगेको छ। यस अनलाइन गजल रस कार्यक्रमको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आज कुशे औँसी हो, आज बुवाको मुख हेर्ने दिन हो। त्यस अर्थमा आजको यो श्रृङ्खलालाई तमाम यो संसारका बुवाहरूमा समर्पण गर्न चाहन्छु। उहाँहरूप्रति आजको श्रृङ्खलालाई समर्पित गर्न चाहन्छु। विशेष गरी समर्पण गर्छु म मेरा जन्म दिने पिताप्रति आजको श्रृङ्खलालाई समर्पण गर्छु र तपाईँ सबैका पिताहरूप्रति पनि आजको श्रृङ्खलालाई समर्पण गर्न चाहन्छु। हामी छोटो गफमा जान्छौँ, मिठो होस् छोटो होस्, एकदम छोटो जवाब दिनु होला। दीपक भाइ, सुर्खेतको अहिलेको पछिल्लो अवस्था छोटोमा बताइदेऊ त, खै दिनुस् त। पछिल्लो सुर्खेतको अवस्था अब मौसम सम्बन्धी सबै ओके छ। बेला बखत अब यो मौसम कति बेला कतिको प्रभाव छ यति कुरा भए पुग्छ हामीलाई। यो कोभिड-19 को यति बेलाको यो प्रभावले अब अस्ति 1 गतेदेखि लकडाउनको अवस्थामा गुज्रिरहेछन् सुर्खेती बासिन्दाहरू। सुर्खेतमा लकडाउनको स्थिति छ। त्यसै पछिल्लो अपडेट। हस्, धन्यवाद। ताराजी भन्नुहोस् त, के छ काठमाडौँतिरको अवस्था, के छ हिजो आज? काठमाडौँतिर पनि त्यस्तै हो गुरु। अब दीपक भाइले भने जस्तै अब हामीहरूको एउटा साझा समस्या कोरोना जता पनि छ। यो यता पनि अब पछिल्लो समय अलिकति बढ्दो क्रममा छ। अब भोलिदेखि चाहिँ, आज रातिदेखि चाहिँ यता पनि यो लकडाउन गर्ने भन्ने चाहिँ सुन्नमा आएको छ।
त्यही हो। अरू चाहिँ मेरो व्यक्तिगत हालखबर चाहिँ ठिक छ। कोरोना एकदम एकदम ठाकुर सर, तपाईँको व्यक्तिगत चाहिँ कसरी चलिरहेको छ हिजो आजको दिनहरू, छोटोमा बताइदिनु होला। ठिक छ सर, म पनि अहिले खास चितवनमा छु। चितवनमा पनि अहिले 1 हजुर। गतेदेखि 5 गतेसम्म चाहिँ यो कर्फ्यू जस्तो निषेधाज्ञा चाहिँ जारी गरेको छ। अब एकदम बढ्दो छ कोरोनाको, सबैजना भित्र नै छौँ। गाडीहरू पनि खासै चलेको छैन। बिहान र बेलुकी 5 बजेदेखि 8 बजेसम्म मात्रै चाहिँ सामानहरू खरिद गर्नको लागि हिँडडुल मात्रै गरिएको छ। अलिकति कष्टकरै छ जीवन, तैपनि अब बसिरहेछौँ घरभित्रै भए। धन्यवाद। हस्, तिनैजना प्रति हार्दिक धन्यवाद। प्रिय मनहरू, आत्मीय मनहरू, प्रिय गजल मनहरू, तपाईँ हामीसँग कहाँ कहाँदेखि जोडिनु भएको हो, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र यहाँहरूको अन्त्यसम्म साथ सहयोग रहनेछ भन्ने विश्वास लिएका छौँ। हामी ढिला नगरिकन पहिलो चरणको वाचनमा प्रवेश गर्नेछौँ। पहिलो चरणको वाचनको निम्ति गजलकार ठाकुर चुरेज्यूलाई अनुरोध गरेँ मैले। पहिलो चरणको 2वटा गजल वाचन गरिदिनु होला। हस् सर, मेरो सुनिया छैन सर साउन्ड मजाले? ठिक छ ठिक छ ठिक छ। ल सर, मैले सुरु गरेँ। गजल 4 शेरको छ। पहिलो गजल मतला। आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, छिमेकको रक्षान हो या देशको संविधान हो। आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, छिमेकको रक्षान हो या देशको संविधान हो। सबैको जस्तो समथर हुँदैन मजदुरको निधार। हरिशजी शेर सुन्नु होला। सबैको जस्तो समथर हुँदैन मजदुरको निधार, सबैको जस्तो समथर हुँदैन मजदुरको निधार, जुन हजार दाम्लोहरूको एउटा खेल मैदान हो। जुन हजार दाम्लोहरूको एउटा खेल मैदान हो, आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, छिमेकको रक्षान हो या देशको संविधान हो। जति गर्यो अतिक्रमण हाम्रा बस्तीहरू ठिक छ, जति गर्यो अतिक्रमण हाम्रा बस्तीहरू ठिक छ, जति गर्यो अतिक्रमण हाम्रा बस्तीहरू ठिक छ। बाँकी छोड यो तिमीलाई जलाउने चिहान हो, बाँकी छोड तिमीलाई जलाउने चिहान हो, बाँकी छोड यो तिमीलाई जलाउने चिहान हो। आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, छिमेकको रक्षान हो या देशको संविधान हो। कमान्डरको छोरो वडाको अध्यक्ष बनेको छ, कमान्डरको छोरो वडाको अध्यक्ष बनेको छ, कमान्डरको छोरो वडाको अध्यक्ष बनेको छ। अन्तिम शेर, कमान्डरको छोरो वडाको अध्यक्ष बनेको छ। जनयुद्धको घाइते सिपाही बैंकको दरबान हो, जनयुद्धको घाइते सिपाही बैंकको दरबान हो। आफैले बनाउन नसक्ने यो कस्तो सामान हो, छिमेकको रक्षान हो या देशको संविधान हो। हस् सर, धन्यवाद। एउटा सकाएँ। क्या राम्रो राम्रो, मिठो। मतलाई यसरी सुरु गरेँ। मजदुर हुँ मलाई मेरो पेसा सोध्दै नसोध्नुहोस्, मजदुर हुँ मलाई मेरो पेसा सोध्दै नसोध्नुहोस्, मजदुर हुँ मलाई मेरो पेसा सोध्दै नसोध्नुहोस्, जुत्ताको तलुवा हुनुको पीडा सोध्दै नसोध्नुहोस्। मजदुर हुँ मलाई मेरो पेसा सोध्दै नसोध्नुहोस्, जुत्ताको तलुवा हुनुको पीडा सोध्दै नसोध्नुहोस्। शेर सुन्नु होला। गुलेली सिकाउनेले सिकाएन गुण बनाउन, गुलेली सिकाउनेले सिकाएन गुण बनाउन, गुलेली सिकाउनेले सिकाएन गुण बनाउन। सिकारी हुँ घरको बारेमा सोध्दै नसोध्नुहोस्, सिकारी हुँ घरको बारेमा सोध्दै नसोध्नुहोस्। गुलेली सिकाउनेले सिकाएन गुण बनाउन, गुलेली सिकाउनेले सिकाएन गुण बनाउन। सिकारी हुँ घरको बारेमा सोध्दै नसोध्नुहोस्, मजदुर हुँ मलाई मेरो पेसा सोध्दै नसोध्नुहोस्। भर्खर आमाको सिउँदो पढेर आएको छु, भर्खर आमाको सिउँदो पढेर आएको छु। शेर सुन्नु होला। भर्खर आमाको सिउँदो पढेर आएको छु, कस्तो हुन्छ बा गुमाउँदा सोध्दै नसोध्नुहोस्, कस्तो हुन्छ बा गुमाउँदा
सोध्दै नसोध्नुहोस् मजदुर हुँ मलाई मेरो पेसा, सोध्दै नसोध्नुहोस् जुत्ताको तलुवा हुनुको पीडा, सोध्दै नसोध्नुहोस् निर्दोष कारतुसहरू कतिका मुटु पार भइसके, निर्दोष कारतुसहरू कतिका मुटु पार भइसके। अन्तिम शेर, निर्दोष कारतुसहरू कतिका मुटु पार भइसके, नालले कसलाई कुरेको होला सोध्दै नसोध्नुहोस्, नालले कसलाई कुरेको होला सोध्दै नसोध्नुहोस् मजदुर हुँ मलाई मेरो पेसा, सोध्दै नसोध्नुहोस् जुत्ताको तलुवा हुनुको पीडा, सोध्दै नसोध्नुहोस्। हस्, धन्यवाद हरिजी। क्या मिठो, क्या मिठो। भर्खर आमाको सिउँदो पढेर आएको हुँ, यो शेर फेरि जाओस् त। भर्खर आमाको सिउँदो पढेर आएको हुँ, भर्खर आमाको सिउँदो पढेर आएको हुँ, कस्तो हुन्छ बा गुमाउँदा सोध्दै नसोध्नुहोस्। एकदमै मिठो। भर्खर आमाको सिउँदो पढेर आएको हुँ, कस्तो हुन्छ बा गुमाउँदा सोध्दै नसोध्नुहोस्। एकदमै मिठो, रमाइलो भइरहेको छ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँ कहाँदेखि जोडिनु भएको हो? कृपया तपाईँका मिठा प्रतिक्रियाहरू दिनुहोला। कार्यक्रमलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही नामहरू लिनु छ, म अर्को श्रृङ्खलामा लिनेछु। आजको श्रृङ्खलामा म नाम लिने छैन। यद्यपि प्रिय मनहरू, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट हेरिरहनुहोला। म तपाईँहरू सबैलाई आत्मादेखि सम्झिरहेको छु। हामी सिधै गजल वाचनमा जान्छौँ। तारा सर। हजुर हजुर गुरु। पहिलो चरणका 2वटा गजल वाचनको निम्ति अनुरोध गरे। ल हुन्छ गुरु, हस्, मैले चाहिँ गजल सुरु गरेँ। के छ, मेरो आवाज त ठिक छ नि? ठिक छ, ठिक छ, एकदमै ठिक छ। ए ल हुन्छ। पाइलै पिच्छे वासस्थान भए पनि भगवानहरूको, पाइलै पिच्छे वासस्थान भए पनि भगवानहरूको, यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको। पाइलै पिच्छे वासस्थान भए पनि भगवानहरूको, यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको। हाम्रो सरकार प्रथम उपाधि जितेर आउँथ्यो होला, हाम्रो सरकार प्रथम उपाधि जितेर आउँथ्यो होला। पाइलै पिच्छे वासस्थान भए पनि भगवानहरूको, यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको। हाम्रो सरकार प्रथम उपाधि जितेर आउँथ्यो होला, झुट बोल्ने प्रतिस्पर्धा चल्यो भने दलालहरूको। यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको। बेला बेला यादहरू पठाइराख्छन् मुटु जलाउन, बेला बेला यादहरू पठाइराख्छन् मुटु जलाउन, बेला बेला यादहरू पठाइराख्छन् मुटु जलाउन। आखिर अरू काम के नै हुन्छ धोकेबाजहरूको, आखिर अरू काम के नै हुन्छ धोकेबाजहरूको। यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको। मैले बा आमाको दर्जामा कुनै भगवान राख्न सकेन, मैले आमाको दर्जामा कुनै भगवान राख्न सकेन, कुनै भगवान राख्न सकेन, मैले बा आमाको दर्जामा कुनै भगवान राख्न सकेन। एक्का बादशाहसँग के तुलना गर्नु मिस्सी गुलामहरूको। के तुलना गर्नु मिस्सी गुलामहरूको। मैले बा आमाको दर्जामा कुनै भगवान राख्न सकेन, मैले बा आमाको दर्जामा कुनै भगवान राख्न सकेन। एक्का बादशाहसँग के तुलना गर्नु मिस्सी गुलामहरूको। यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको। तिमी धुकी छुट्ने बेला मेरा लागि प्राण बन्यौ। म गजलको अन्तिम शेरमा छु। तिमी धुकी छुट्ने बेला मेरा लागि प्राण बन्यौ, तिमी धुकी छुट्ने बेला मेरा लागि प्राण बन्यौ।
मैले नजिक पुगेर फर्किन पाएँ अध्यारा घाटहरूको मैले क्या मिठो, नजिक वाह पुगेर राम्रो फर्किन राम्रो। पाएँ अध्यारा घाटहरूको यो सहरमा शासन चल्ने रहेछ जल्लादहरूको पाइलै पछि वासस्थान क्या भए मिठो। पनि भगवानहरूको। धन्यवाद गुरु, मैले चाहिँ पहिलो गजल सिद्ध्याएँ। अर्को जाओस् अर्को। अर्को चाहिँ अब स्वर्गमा घर कस्तो होला आँगन कस्तो होला। स्वर्गमा घर कस्तो होला आँगन कस्तो होला मरेर गएका मान्छेहरूको जीवन कस्तो होला। क्या मिठो। स्वर्गमा राम्रो घर उठाउनु। कस्तो होला आँगन कस्तो होला मरेर गएका मान्छेहरूको जीवन कस्तो होला। राजधानीले यति धेरै दुःखका किस्सा सुनायो। राजधानीले राजधानीले यति धेरै दुःखका किस्सा सुनायो। स्वर्गमा घर कस्तो होला आँगन कस्तो होला मरेर गएका मान्छेहरूको जीवन कस्तो होला। राजधानीले यति धेरै दुःखका किस्सा सुनायो। हे भगवान कर्णालीको पीडा झन् कस्तो होला। क्या मिठो, मरेर वाह गएका वाह मान्छेहरूको वाह। जीवन कस्तो होला। खाडीको भिसा लागेको दिन रातभरि सोचे। खाडीको भिसा लागेको दिन खाडीको रातभरि भिसा सोचे। लाग्यो। खाडीको भिसा लागेको दिन रातभरि सोचे त्यो बिरानो देश त्यहाँको चलन कस्तो होला। त्यो बिरानो देश त्यहाँको चलन कस्तो होला मरेर गएका मान्छेहरूको जीवन कस्तो होला। जुन बाटो मुनि छोराको लास भेटिएको थियो। म गजलको अन्तिम शेरमा छु। जुन बाटो मुनि छोराको लास भेटिएको थियो। जुन बाटो मुनि छोराको लास भेटिएको थियो त्यही बाटो हिँड्न परे आमाको मन कस्तो होला। बाटो हिँड्न परे आमाको मन कस्तो होला। स्वर्गमा घर कस्तो होला आँगन कस्तो होला मरेर गएका मान्छेहरूको जीवन कस्तो होला। धन्यवाद गुरु। क्या मिठो, क्या मिठो, क्या मिठो। सुन्दर प्रस्तुति। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले सुदूरको दूर बझाङदेखि सञ्चालन गरिरहेको छु। अनलाइन गजल रस टिमको यो प्रयासले हामी निरन्तर 23औं श्रृङ्खलासम्म आइपुगेका छौँ। हामी पहिलो चरणको वाचनमा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको छ, कृपया अन्त्यसम्म तपाईहरूको साथ निरन्तर रहिरहने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूको साथ रहिरहोस्। अब दीपक दुर्लभ भाइको वाचनमा जान्छौँ हामी। दीपक भाइ, पहिलो चरणको वाचनको लागि 2वटा गजल वाचनको निम्ति मैले तपाईँलाई अनुरोध गरेँ। अच्छा दाजु, गजल यसरी सुरु हुन्छ। मेरो पहिलो गजल। कुनै दुःख छैन दुखी नै रहेछु अरूको नजरमा। कुनै दुःख छैन दुखी नै रहेछु अरूको नजरमा। हुन त पागल शब्द नै थिएन जिन्दगीको रहरमा। कुनै दुःख छैन दुखी नै रहेछु अरूको नजरमा। हुन त पागल शब्द नै थिएन जिन्दगीको रहरमा। खुसी यसरी दिन्छु बाचा गरेको थिएँ कुनै दिन। खुसी यसरी दिन्छु बाचा गरेको थिएँ कुनै दिन। तिमीलाई रुन छुट हुनेछ मेरो मृत्युको अवसरमा। कुनै दुःख छैन दुखी नै रहेछु अरूको नजरमा। हुन त पागल शब्द नै थिएन जिन्दगीको रहरमा। पासो लगाएको त्यो मफलर तिम्रै हो याद होला। पासो लगाएको त्यो मफलर तिम्रै हो याद होला। पासो लगाएको त्यो मफलर तिम्रै हो याद होला। किन रुन्छौ त्यस्तो के देख्यौ र अस्ति पन्जरमा। कुनै दुःख छैन दुखी नै रहेछु अरूको नजरमा।
हुन त पागल शब्द नै थिएन जिन्दगीको रहरमा। आमा ट्विनबाट खसेको झलझली याद गर्दो हो। आमा ट्विनबाट खसेको झलझली याद गर्दो हो। आमा ट्विनबाट खसेको झलझली याद गर्दो हो। नत्र एकहोरो भएर किन बसिरहन्छ खै बगरमा। मिठो मिठो। कुनै दुःख छैन, दुखी नै रहेछु अरूको नजरमा। अन्तिम शेरमा छु। तिम्रो र मेरो हैसियत मिल्दैन भन्यौ हिसाब गरेँ। तिम्रो र मेरो हैसियत मिल्दैन भन्यौ हिसाब गरेँ। तिम्रो र मेरो हैसियत मिल्दैन भन्यौ हिसाब गरेँ। धरती र गगन जति त रहेछ नि हाम्रो अन्तरमा। कुनै दुःख छैन, दुखी नै रहेछु अरूको नजरमा। हुन त पागल शब्द नै थिएन जिन्दगीको रहरमा। पहिलो गजल सकिएको छ। दोस्रो गजल जाओस् जाओस्। दोस्रो गजल यसरी सुरु हुन्छ। मलाई पनि एक अवसर देऊ विचार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने। तिमी को हौ र यो दिलमा अधिकार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने। तिमी को हौ र यो दिलमा अधिकार राख्ने। जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्। जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्। जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस्। आदत छैन कसैको पाउमा निधार राख्ने। मिठो मिठो। मलाई पनि एक अवसर देऊ विचार राख्ने। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। रहेछौ आँखामा प्रेम राख्ने गर्दनमा हतियार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने। यसरी फेरि जाओस् त। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका। रहेछौ आँखामा प्रेम राख्ने गर्दनमा हतियार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने। तिमी को हौ र यो दिलमा अधिकार राख्ने। आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन्। आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन्। आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन्। नत्र हैसियत नभएको होइन म पनि चौकीदार राख्ने। क्या सुन्दर शेर, क्या सुन्दर। यसरी फेरि जाओस् त। आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन्। आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन्। नत्र हैसियत नै नभएको होइन म पनि चौकीदार राख्ने। मलाई पनि एक अवसर देऊ विचार राख्ने। तिमी को हौ र यो दिलमा अधिकार राख्ने। धन्यवाद दाजु। क्या मिठो सुन्दर शेर। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, गजल मनहरू, यहाँहरू हामीलाई कहाँ कहाँदेखि हेरिरहनु भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी पहिलो चरणको वाचन सकेर दोस्रो चरणको वाचनको निम्ति प्रवेश गरेका छौँ। दोस्रो चरणको वाचनको निम्ति गजलकार ठाकुर चुरेज्यूलाई हार्दिक अनुरोध गर्दछु म। ठाकुर सर, दोस्रो चरणको दुईवटा गजल वाचन। दोस्रो चरणको पहिलो गजल वाचन गर्छु। मतलाई यसरी सुरु हुन्छ। जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ। जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ। जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ। पेन्सिल तिखार्ने बित्तिकै इरेजर रिसाइदिन्छ। या मिठो, वाह वाह, दामी आयो। जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ। पेन्सिल तिखार्ने बित्तिकै इरेजर रिसाइदिन्छ। बारम्बार आउँछ क्षणिक जवानी दिन्छ जान्छ। बारम्बार आउँछ
क्षणिक जवानी दिन्छ जान्छ बारम्बार आउँछ क्षणिक जवानी दिन्छ जान्छ यसकारण हो नदीसँग बगर रिसाइदिन्छ यसकारण हो नदीसँग बगर रिसाइदिन्छ जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ पेन्सिल तिखार्ने बित्तिकै इरेजर रिसाइदिन्छ आफ्नो जस्तो लाग्छ आफ्नो हुँदैन बन्दैन आफ्नो जस्तो लाग्छ आफ्नो हुँदैन बन्दैन शेर सुन्नु होला आफ्नो जस्तो लाग्छ आफ्नो हुँदैन बन्दैन मात्र तिम्रो मन हो हर प्रहर रिसाइदिन्छ मात्र तिम्रो मन हो हर प्रहर रिसाइदिन्छ जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ पेन्सिल तिखार्ने बित्तिकै इरेजर रिसाइदिन्छ फरक पर्दैन पनि फरक पर्छ पनि नसोध्नुहोस् फरक पर्दैन पनि फरक पर्छ पनि नसोध्नुहोस् अन्तिम शेर फरक पर्दैन पनि फरक पर्छ पनि नसोध्नुहोस् किन चुकुल बिना ढोका जीवनभर रिसाइदिन्छ चुकुल बिना ढोका जीवनभर रिसाइदिन्छ फरक पर्दैन पनि फरक पर्छ पनि नसोध्नुहोस् किन चुकुल बिना ढोका जीवनभर रिसाइदिन्छ जिन्दगी सकिने डरमा अक्सर रिसाइदिन्छ पेन्सिल तिखार्ने बित्तिकै इरेजर रिसाइदिन्छ हस् सर यो सकियो अब अर्को जाओस् अर्को नयाँ गजल छ यो बिल्कुल नयाँ कसैले सुन्नु भएको छैन होला सायद कस्तो हुन्छ प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा मतलाई यसरी सुरु गर्छु राखिन्छु या फालिन्छु पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन म कार्पेट भित्रको फोहोर हुँ पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन म कार्पेट भित्रको फोहोर हुँ पत्तो हुँदैन यहाँ विकासका नाउँमा प्रयोगशाला बन्दैछन् यहाँ विकासका नाउँमा प्रयोगशाला बन्दैछन् शेर सुन्नु होला यहाँ विकासका नाउँमा प्रयोगशाला बन्दैछन् गाउँहरू रातारात बन्छन् सहरहरू पत्तो हुँदैन गाउँहरू रातारात बन्छन् सहरहरू पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन धरातलको कुरो गर्नुहुन्छ विभीषणसँग धरातलको कुरो गर्नुहुन्छ बिचरा विभीषणसँग धरातलको कुरो गर्नुहुन्छ बिचरो विभीषणसँग रेखाले जानी जानी बिर्सन्छ बिन्दु पत्तो हुँदैन वाह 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 क्या सुन्दर मिठो मिठो फेरि जाओस् धरातलको कुरो गर्नुहुन्छ धरातलको कुरो गर्नुहुन्छ बिचरो विभीषणसँग रेखाले जानी जानी बिर्सन्छ बिन्दु पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन म कार्पेट भित्रको फोहोर हुँ पत्तो हुँदैन बालुवामा पानी हाल्नुहुन्छ ढुङ्गो पुज्नुहुन्छ शेर सुन्नु होला बालुवामा पानी हाल्नुहुन्छ ढुङ्गो पुज्नुहुन्छ बालुवामा पानी हाल्नुहुन्छ ढुङ्गो पुज्नुहुन्छ सरकारलाई सुझाव दिनु नदिनु पत्तो हुँदैन क्या मिठो यो पनि सरकारलाई सुझाव दिनु नदिनु पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन म कार्पेट भित्रको फोहोर हुँ पत्तो हुँदैन कमिलो देखिन्छ खुसी बत्तीको उज्यालोमा कमिलो देखिन्छ खुसी बत्तीको उज्यालोमा अन्तिम शेर कमिलो देखिन्छ खुसी बत्तीको उज्यालोमा कतिन्जेल पो रहन्छ उसको आयु पत्तो हुँदैन कतिन्जेल पो रहन्छ उसको आयु पत्तो हुँदैन राखिन्छु या कुन दिन फालिन्छु पत्तो हुँदैन म कार्पेट भित्रको फोहोर हुँ पत्तो हुँदैन हस् धन्यवाद हजुर के मिठो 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 बहुत सुन्दर राम्रो हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौं प्रिय मनहरू आत्मीय मनहरू तपाईलाई कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिनु होला यदि मन परेको छ भने आफ्ना साथीहरूलाई पनि हेर्न सुझाउनु होला अर्थात् शेयर गरेर आफ्ना साथीहरूलाई पनि हेर्न भनिदिनु होला हामी वाचनमा जान्छौं तारा सर दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति मैले हजुरलाई अनुरोध गरे हस् गुरु फेरि पनि धन्यवाद
गजल चाहिँ यसरी सुरु हुन्छ। यो गजलको मतलब चाहिँ मैले अस्ति चाहिँ एउटा हाम्रो कीर्तिपुरमा के तामाङ चाहिँ मृतक भोकै मरेको, एउटा खाना नपाएर मरेको भन्ने चाहिँ समाचार आएपछि चाहिँ लेखेको मतलब हो। सरकार आफू मात्रै खाएर डकार्ने काम गर्छ। सरकार आफू मात्रै खाएर डकार्ने काम गर्छ। जनतालाई सधैँ भोको पेटमा मार्ने काम गर्छ। सरकार आफू मात्रै खाएर डकार्ने काम गर्छ। जनतालाई सधैँ भोको पेटमा मार्ने काम गर्छ। आमाले हार नखाने आशीर्वाद दिएको छोरो। आमाले हार नखाने आशीर्वाद दिएको छोरो। आमाले हार नखाने आशीर्वाद दिएको छोरो। प्रेममा परेपछि जीवनसँग हार्ने काम गर्छ। प्रेममा परेपछि जीवनसँग हार्ने काम गर्छ। म जस्तालाई चोट दिएर समय पनि एक किसिमको आरण जस्तै हो। समय पनि एक किसिमको आरण जस्तै हो। यो समय पनि एक किसिमको आरण जस्तै हो। सरकार आफू मात्रै खाएर डकार्ने काम गर्छ। जनतालाई सधैँ भोको पेटमा मार्ने काम गर्छ। यो समय पनि एक किसिमको आरण जस्तै हो। म जस्तालाई चोट दिएर निखार्ने काम गर्छ। म जस्तालाई चोट दिएर निखार्ने काम गर्छ। टाढाको मान्छे निहुँ खोज्न परे के सार्छ कुन्नी। टाढाको मान्छे निहुँ खोज्न परे के सार्छ कुन्नी। टाढाको मान्छे निहुँ खोज्न परे के सार्छ कुन्नी। घर छेउको मान्छे सिमाना सार्ने काम गर्छ। घर छेउको मान्छे सिमाना सार्ने काम गर्छ। अब मलाई चटक्कै भुलिदिनु भनेर गयौ। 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 सरकार आफू मात्रै खाएर डकार्ने काम गर्छ। जनतालाई सधैँ भोको पेटमा मार्ने काम गर्छ। अब मलाई चटक्कै भुलिदिनु भनेर गयौ। मेरो सम्झनाले तिम्रो के बिगार्ने काम गर्छ। क्या मिठो, वाह वाह वाह। मेरो सम्झनाले तिम्रो के बिगार्ने काम गर्छ। वाह, तिम्रो के बिगार्ने काम गर्छ। सरकार आफू मात्रै खाएर डकार्ने काम गर्छ। जनतालाई सधैँ भोको पेटमा मार्ने काम गर्छ। धन्यवाद। दोस्रो चरणको पहिलो गजल चाहिँ सकियो। अब दोस्रो गजल चाहिँ यसरी सुरु हुन्छ। सम्हाली राख्न नसकेर मन हेर्दा हेर्दै। सम्हाली राख्न नसकेर मन हेर्दा हेर्दै। मान्छेहरू माया प्रेममा पर्छन् हेर्दा हेर्दै। क्या मिठो, क्या मिठो। यो चाहिँ दिपक भाइलाई पनि समर्पित छ। सम्हाली राख्न नसकेर मन हेर्दा हेर्दै। मान्छेहरू माया प्रेममा पर्छन् हेर्दा हेर्दै। बचपन ढल्कियो आधा जवानी ढल्कियो। बचपन ढल्कियो आधा जवानी ढल्कियो। सम्हाली राख्न नसकेर मन हेर्दा हेर्दै। मान्छेहरू माया प्रेममा पर्छन् हेर्दा हेर्दै। बचपन ढल्कियो आधा जवानी ढल्कियो। एक दिन ढल्की जाने हो जीवन हेर्दा हेर्दै। एक दिन ढल्की जाने हो जीवन हेर्दा हेर्दै। मिठो तिम्रो बोली चाली रुखो हुँदै गयो। मिठो तिम्रो बोली चाली रुखो हुँदै गयो। मिठो तिम्रो बोली चाली रुखो हुँदै गयो। कति चाँडो भयो परिवर्तन हेर्दा हेर्दै। कति चाँडो भयो परिवर्तन हेर्दा हेर्दै।
सम्हाली राख्न नसकेर मन हेर्दा हेर्दै मान्छेहरू माया प्रेममा पर्छन् हेर्दा हेर्दै। आमा भन्नुहुन्छ हाम्रो जमाना रहेन। गजलको अन्तिम शेर हो। आमा भन्नुहुन्छ हाम्रो जमाना रहेन। आमा भन्नुहुन्छ हाम्रो जमाना रहेन। गति छाडा आयो चाल चलन हेर्दा हेर्दै। गति छाडा आयो चाल चलन हेर्दा हेर्दै। सम्हाली राख्न नसकेर मन हेर्दा हेर्दै मान्छेहरू माया प्रेममा पर्छन् हेर्दा हेर्दै। धन्यवाद। सकी हरिशजी के छ हरिश सर हराउनु भयो क्या? हरिश नेटको समस्या भयो जस्तो छ हरिश दाइले। हरिशजी हुनुहुन्छ? दीपक भाइ सुन्ने छ? हजुरको सुन्ने छ दाजु। दुईटा अब सुनाउ नि त तिमीले, अब तिम्रो पालो होइन? हजुर। उहाँ आउँदै गर्नु के गर्ने त्यही गर्नु होइन तारा छ? ए हस् हस् ए ल ल म जोडिएको छु। ए हस् हस् ल। यो बिचमा खै के डिस्टर्ब आइरहेको छ अलिकता बेला बेलामा। हामी अनलाइन गजल रेस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँ कहाँ कहाँदेखि हेर्नु भएको छ कृपया प्रतिक्रिया दिन नबिर्सनु होला। हामी यो श्रृङ्खलामा छौँ। दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति गजलकार दीपक दुर्लभलाई हार्दिक अनुरोध गरिन्छ। पुनः पनि धन्यवाद छ दाजु। म दोस्रो चरणको गजल यसरी सुरु गर्छु। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। यति भए पनि तिमीबाट सजिन पाएँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। यति भए पनि तिमीबाट सजिन पाएँ। गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ। शेर सुन्नुहोस् है। गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ। गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ। अर्थशास्त्र विषयको उदाहरणमा समेटिन पाएँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। भेट्दा उसले मेरो मृत्यु सम्झाएर गएको हो। भेट्दा उसले मेरो मृत्यु सम्झाएर गएको हो। भेट्दा उसले मेरो मृत्यु सम्झाएर गएको हो। म पत्थर हुँ यसकारण उसैबाट ढोगिन पाएँ। तिम्रो डायरीमा लेखिन पाएँ। यति भए पनि तिमीबाट सजिन पाएँ। मेरो इच्छा गुलाब भएदेखि मात्र पुरा हुन सक्यो। मेरो इच्छा गुलाब भएदेखि मात्र पुरा हुन सक्यो। मेरो इच्छा गुलाब भएदेखि मात्र पुरा हुन सक्यो। कसैले उपहार दिएर तिम्रो हातले समातिन पाएँ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। यति भए पनि तिमीबाट सजिन पाएँ। अब अर्को गजल सुरु गर्छु। जाओस्। लाग्छ तिम्रा यादहरूको सफर सकियो। लाग्छ तिम्रा यादहरूको सफर सकियो। यी आँखाबाट बग्ने आँसुको सागर सकियो। जब तिमीले आफ्नो दिलबाट निकालेदेखि। जब तिमीले आफ्नो दिलबाट निकालेदेखि लाग्यो जिन्दगीको एक अध्याय भर्खर सकियो।
लाग्छ तिम्रा यादहरूको सफर सकियो। दुश्मन भन्दा मित्र झन् घातक हुन्छ भन्ने बुझेँ। दुश्मन भन्दा मित्र झन् घातक हुन्छ भन्ने बुझेँ। सम्झिनुहोस् अब दुश्मन भन्दा मित्र भन्ने हजुरप्रतिको बुझेँ। कदर सकियो। फेरि जाओस् यो शेर। यो शेर फेरि। दुश्मन भन्दा मित्र झन् घातक हुन्छ भन्ने बुझेँ। दुश्मन भन्दा मित्र झन् घातक हुन्छ भन्ने बुझेँ। सम्झिनुहोस् अब हजुरप्रतिको कदर सकियो। बालाई युद्धले खायो छोरालाई परदेशले। बालाई युद्धले खायो छोरालाई परदेशले। बालाई युद्धले खायो छोरालाई परदेशले। त्यसपछि आमाको चोली फेर्ने रहर सकियो। बहुत मिठो आयो। वाह वाह। लाग्छ तिम्रा यादहरूको सफर सकियो। यी आँखाबाट बग्ने आँसुको सागर सकियो। म मुस्कुराउन नपाउँदै दर्दको पहाडले च्यापिएँ। म मुस्कुराउन नपाउँदै दर्दको पहाडले च्यापिएँ। म मुस्कुराउन नपाउँदै दर्दको पहाडले च्यापिएँ। जब मण्डपमै हृदयघातले स्वयंवर सकियो। तिम्रा यादहरूको सफर सकियो। यी आँखाबाट बग्ने आँसुको सागर सकियो। धन्यवाद दाजु। मिठो मिठो मिठो। दुईवटा गजल वाचन सकियो है। हजुर। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। प्रिय मनहरू, आत्मीय मनहरू, अग्रज, अनुज लगायत यहाँहरू सम्पूर्णमा सम्झना र समर्पण छ। आजको यो श्रृङ्खलालाई हामीले तमाम संसारका तमाम बुवाहरूको नाममा समर्पण गरेका छौँ। यसर्थमा आजको श्रृङ्खला विशेष छ। यहाँहरूको साथ अन्त्यसम्म रहनेछ भन्ने कुराको विश्वास लिएका छौँ। ठाकुर सर, हजुर सर, दुईवटा गजल वाचनको निम्ति अनुरोध गरे। प्रियजनहरूलाई सम्झनु छ भने सम्झदा हुन्छ। सबै साथीहरूलाई सम्झेको छु। अब जो अहिले हेरिरहनु भएको छ है, मैले त देखेको छैन, तैपनि जसले हेर्नु भएको छ सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा चाहिँ अब स्कुलका साथीहरू, वीरेन्द्र सैनिकका साथीहरू, रामपुर कलेजका साथीहरू लगायत पोखराबाट हेरिरहनु भएको छ, रोल्पाबाट हेरिरहनु भएको छ, सबै साथीहरू लगायत मेरो आफ्नै संस्था आभा फर क्रिएटिभिटीलाई एकदम सम्झिन चाहन्छु। आभा फर क्रिएटिभिटीका सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनलाई चाहिँ धेरै मद्दत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्ना अन्तिमका 2 गजलहरू वाचन गर्छु र पहिलो गजलको पहिलो मतला सुरु गर्छु। बिल्कुल नयाँ गजल हो। कस्तो छ के छ प्रतिक्रिया दिनु होला कमेन्टमा, पछि म आफै हेर्नेछु। सुरु गर्छु। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। महोदय त्यही आँखाबाट सारा संसार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। महोदय त्यही आँखाबाट सारा संसार देखिन्छ। एउटा साँचो बेखबर छ, बेपत्ता भएको छ। शेर सुन्नु होला। एउटा साँचो बेखबर छ, बेपत्ता भएको छ। एउटा साँचो बेखबर भएको छ, बेपत्ता भएको छ। तालचा कैदमा राख्ने उसको विचार देखिन्छ। तालचा कैदमा राख्ने उसको विचार देखिन्छ भन्नका लागि यो कम्युनिस्टहरूको सरकार हो भन्नका लागि यो कम्युनिस्टहरूको सरकार हो भन्नका लागि यो कम्युनिस्टहरूको सरकार हो। व्यवहारमा ऊ आफै बुर्जुवाको सरदार देखिन्छ। व्यवहारमा ऊ आफै बुर्जुवाको सरदार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। महोदय त्यही आँखाबाट सारा संसार देखिन्छ। वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा। वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा। वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा। हुनलाई कलम भन्दा वजनदार तरबार देखिन्छ। हुनलाई वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा। वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा। हुनलाई कलम भन्दा वजनदार तरबार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। महोदय त्यही आँखाबाट
सारा संसार देखिन्छ अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा। हरेशजी शेयर सुन्नु होला। अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा, अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ महोदय, त्यही आँखाबाट सारा संसार देखिन्छ अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा। मालिकको आदेशमा चल्न तम तयार देखिन्छ। मालिकको आदेशमा अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा। मालिकको आदेशमा चल्न तम तयार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ महोदय, त्यही आँखाबाट सारा संसार देखिन्छ। धन्यवाद। अन्तिम गजल मतलाई यसरी सुरु हुन्छ। जुसिल किरा पुतली बन्न समय लाग्दैन, जुसिल किरा पुतली बन्न समय लाग्दैन, जुसिल किरा पुतली बन्न समय लाग्दैन, त्यस्तै शरीर खरानी बन्न समय लाग्दैन। जुसिल किरा पुतली बन्न समय लाग्दैन, त्यस्तै शरीर खरानी बन्न समय लाग्दैन। आफ्नाहरू नै पीठमा खञ्जर हान्छन्। हरिशजी सुन्नु होला, तपाईलाई चाहिँ सम्झेको छु यो शेरमा। आफ्नाहरू नै पीठमा खञ्जर हान्छन्, आफ्नाहरू नै पीठमा खञ्जर हान्छन्, औषधि विषादी बन्न समय लाग्दैन। आफ्नाहरू नै पीठमा खञ्जर हान्छन्, आफ्नाहरू नै पीठमा खञ्जर हान्छन्, आफ्नाहरू नै पीठमा खञ्जर हान्छन्, औषधि विषादी बन्न समय लाग्दैन। जुसिल किरा पुतली बन्न समय लाग्दैन, त्यस्तै शरीर खरानी बन्न समय लाग्दैन। एउटा कविता लिलाम भए पुग्छ, एउटा कविता लिलाम भए पुग्छ, एउटा कविता लिलाम भए पुग्छ, एउटा कवि शराबी बन्न समय लाग्दैन। एउटा कविता लिलाम भए पुग्छ, एउटा कवि शराबी बन्न समय लाग्दैन। झुसिल किरा पुतली बन्न समय लाग्दैन, त्यस्तै शरीर खरानी बन्न समय लाग्दैन। अभावको एउटा नयाँ उदाहरण यस्तो छ, अभावको एउटा नयाँ उदाहरण यस्तो छ। अन्तिम शेर। अभावको एउटा नयाँ उदाहरण यस्तो छ, अभावको एउटा नयाँ उदाहरण यस्तो छ, लाल पूर्जा राहदानी बन्न समय लाग्दैन। पूर्जा राहदानी बन्न समय लाग्दैन। अभावको एउटा नयाँ उदाहरण यस्तो छ, लाल पूर्जा राहदानी बन्न समय लाग्दैन। झुसिल किरा पुतली बन्न समय लाग्दैन, त्यस्तै शरीर खरानी बन्न समय लाग्दैन। हस्, धन्यवाद। बडो मजा आयो। यो गजल त वान्स मोर पाउने गजल हो है। यो स्टेज प्रोग्रामहरुमा तपाईको मज्जाले वान्स मोर भन्ने गजल हो। बहुत मिठो छ। क्या राम्रो, बडो मजा आयो, सुन्दर। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृंखलामा छौं। प्रिय मनहरु, आत्मीय मनहरु, तपाई हामीसँग कहाँ-कहाँदेखि जोडिनु भएको छ, कृपया प्रतिक्रिया दिनुहोला। आगामी श्रृंखलाको जानकारी भोलि बिहान मेरो आफ्नो वालबाट र अनलाइन गजल रस कार्यक्रमको फेसबुक पेज दुवै ठाउँबाट आगामी श्रृंखलाको बारेमा जानकारी गराउनेछौँ। म पुनः सम्झिन चाहन्छु मोतीराम भट्ट, जसले नेपाली गजलका पिता हुनुहुन्न। नेपाली गजलका प्रथम गजलकार मोतीराम भट्टप्रति पुनः पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। तमाम बुवाहरूमा आजको यो श्रृंखला कुशे औँसीको दिन परेको आजको यो श्रृंखला तमाम बुवाहरूमा पनि समर्पण गर्न चाहन्छौँ। हामी कुशे औँसी मोती जयन्तीको उपलक्ष्यमा कुनै कार्यक्रम पनि गर्ने कि भन्ने केही आन्तरिक सल्लाह भइरहेको छ। यद्यपि कार्यक्रम गरिएछ भने पर्सिसम्म कुनै कार्यक्रम गरौँला भनेर हामी कार्यक्रमको तयारीमा पनि लागि परेका छौँ। यो कुरा भोलि मात्रै कार्यक्रममा जानकारी गराउनेछौँ। हामी अन्तिम चरणको 2वटा गजल वाचनको निम्ति गजलकार तारा प्रकाश बमज्यूलाई हार्दिक अनुरोध गरिन्छ। तारा सर, जाओस्, केही बोल्नु छ भने प्रियजनको लागि पनि बोलिदिनु होला। हस् गुरु, धन्यवाद। म चाहिँ आज एउटा अवसर के छ भने आज बुवाको मुख हेर्ने दिन पनि परेको, बुवालाई पनि सम्झिन चाहन्छौँ कार्यक्रम मार्फत। अनि अहिले हामीलाई जसले निहालिराख्नु भएको छ उहाँहरूलाई पनि सम्झिन चाहन्छु। माया गरिदिनु भएको छ, हेरिराख्नु भएको छ। यसपछि चाहिँ कतिपयले रेकर्डेड कार्यक्रम पनि हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि सम्झिएँ। र
प्रतिक्रिया जे जस्तो लाग्छ के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। प्रतिक्रियाको अपेक्षा पनि राखेको छौँ भन्न चाहन्छौँ। र गजल अब धेरै नबोलिकन गजल नै सुरु गर्न चाहन्छु म। अन्तिम चरणको शेर जाओस्। अन्तिम चरणको पहिलो गजल। आजसम्म संसारमा जे जति भएको छ, आजसम्म संसारमा जे जति भएको छ, म बाहेक अरू सबैको प्रगति भएको छ। मिठो मिठो। आजसम्म संसारमा जे जति भएको छ, म बाहेक अरू सबैको प्रगति भएको छ। तिम्रै बन्छु भन्ने मान्छे टाढिएपछि, कसम तिम्रै बन्छु भन्ने मान्छे टाढिएपछि, कसम तिम्रै बन्छु भन्ने मान्छे टाढिएपछि, पिरती भनिने कुरो पीर अति भएको छ। क्या मिठो। वाह वाह। पिरती भनिने कुरो पीर अति भएको छ। आजसम्म संसारमा जे जति भएको छ, म बाहेक अरू सबैको प्रगति भएको छ। जुन दिन मन लाग्यो त्यही दिन लैजानु, जुन दिन मन लाग्यो त्यही दिन लैजानु, जुन दिन मन लाग्यो त्यही दिन लैजानु। मृत्युसँग यस्तै खाले सहमति भएको छ। मृत्युसँग यस्तै खाले सहमति भएको छ। आजसम्म संसारमा जे जति भएको छ, म बाहेक अरू सबैको प्रगति भएको छ। युद्धमा मरेका छोराको भित्ताको तस्बिर, युद्धमा मरेका छोराको भित्ताको तस्बिर, युद्धमा मरेका छोराको भित्ताको तस्बिर, आमाका लागि आँसुको ओखती भएको छ। आमाका लागि आँसुको ओखती भएको छ। आजसम्म संसारमा जे जति भएको छ, म बाहेक अरू सबैको प्रगति भएको छ। यो जिन्दगी गाउँ छोडेर सहर पसेदेखि, गजलको अन्तिम शेर हो। यो जिन्दगी गाउँ छोडेर सहर पसेदेखि, यो जिन्दगी गाउँ छोडेर सहर पसेदेखि, घर बेटीलाई लाखौंको सम्पत्ति भएको छ। घर बेटीलाई लाखौंको सम्पत्ति भएको छ। आजसम्म संसारमा जे जति भएको छ, म बाहेक अरू सबैको प्रगति भएको छ। धन्यवाद। यो चाहिँ अन्तिम शेर पढ्ने बेला अलिकति डर लाग्यो। घर बेटीले चाहिँ अलिक जोरले चाहिँ अलिक बढी जोरले बोल्यो भने सुन्नुहुन्छ कि बाहिर भन्ने डर लाग्यो। राम्रो छ। अब चाहिँ दोस्रो गजल यो उसको तिमीलाई फसाउने चाल हो, विचार गर्नु। यो उसको तिमीलाई फसाउने चाल हो, विचार गर्नु। भोलि गाह्रो पर्ला त्यो मान्छे दलाल हो, विचार गर्नु। दीपक भाइ विचार गर्नु। भोलि गाह्रो पर्ला त्यो मान्छे दलाल हो, विचार गर्नु। सामना गरेर देखाऊ भनेर काँडाहरू आउँछन्। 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 जिन्दगी भनेको च्यात्ती जाने रुमाल हो, विचार गर्नु। भनेको च्यात्ती जाने रुमाल हो, विचार गर्नु। भोलि गाह्रो पर्ला त्यो मान्छे दलाल हो, विचार गर्नु।
आँगनमा पाइला राखिएको निहुमा आगो सल्किन्छ। मिठो। आँगनमा पाइला राखिएको निहुमा आगो सल्किन्छ। आँगनमा पाइला राखिएको घरमा आगो सल्किन्छ। यो उसको तिमीलाई फसाउने चाल हो, विचार गर्नु भोलि गाह्रो पर्ला, त्यो मान्छे दलाल हो, विचार गर्नु। आँगनमा पाइला राखिएको निहुमा आगो सल्किन्छ। छिमेकीको भित्री मन सुकेको पराल हो, विचार गर्नु। राम्रो। छिमेकीको भित्री मन सुकेको पराल हो, विचार गर्नु भोलि गाह्रो पर्ला, त्यो मान्छे दलाल हो, विचार गर्नु। म पिरतीको घाइते बिरामी बनेर मर्न आँटे भने। गजलको अन्तिम शेर हो। म पिरतीको घाइते बिमारी बनेर मर्न आँटे भने। म पिरतीको घाइते बिमारी बनेर मर्न आँटे भने। तिमी औषधि हौ, तिम्रो काख अस्पताल हो, विचार गर्नु। तिमी औषधि हौ, तिम्रो काख अस्पताल हो, विचार गर्नु। यो उसको तिमीलाई फसाउने चाल हो, विचार गर्नु। भोलि गाह्रो पर्ला, त्यो मान्छे दलाल हो, विचार गर्नु। धन्यवाद। अन्तिम शेर फेरि जाओस् त, अन्तिम शेर। म पिरतीको घाइते बिमारी भनेर मर्न आँटे भने। म पिरतीको घाइते बिमारी भनेर मर्न आँटे भने। यो सम्पूर्ण क्रियाहरूको लागि, जो दिपक भाइको लागि पनि, अब के अरे सञ्जय सरको पनि लागि, अनि हरिश सरको लागि पनि। म पिरतीको घाइते बिमारी भनेर मर्न आँटे भने। म पिरतीको घाइते बिमारी बनेर मर्न आँटे भने। तिमी औषधि हौ, तिम्रो काख अस्पताल हो, विचार गर्नु। एकदम सुन्दर थियो, सुन्दर। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। अनलाइन गजल रस टिमका सम्पूर्ण मेम्बरहरूलाई म यो श्रृङ्खलामा सम्झिन चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने सबै तपाईँहरू, सबै प्रिय मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज कसले हेरिराख्नु भएको छ, के कमेन्ट आइरहेको छ, आज हेर्न सकिने अवस्था छैन। मैले जानकारी गराएँ, हिजोदेखि बझाङमा बत्ती जुन विद्युत अवरुद्ध छ, जसले गर्दा हामी त्यो थाहा छैन हामी के भइरहेको छ। एउटा मोबाइल मात्रै बाट नै हामी यो गरिरहेको छु। हाम्रो यस कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्ने भाइ गङ्गाराम भट्टप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई निरन्तर रूपमा हरेक श्रृङ्खलामा उहाँले यहाँसम्म पुर्याइराख्नु भएको छ। उहाँको यो देन नेपाली साहित्यले पनि एकपटक मूल्याङ्कन गर्नेछ। उहाँलाई हामी कार्यक्रमको तर्फबाट पुनः पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुर्खेतका साथीहरू जसले आजको श्रृङ्खला हेरिराख्नु भएको छ, सबैजनालाई सम्झना र समर्पण व्यक्त गर्छु। सल्यानका साथीहरू लगायत अन्य सबै ठाउँको साथीहरू एउटा टिम नै बनेर चाहिँ जसरी लागिपर्नु भएको छ, सबै मधुबन गुदुली स्पन्दन परिवार लगायत सबै प्रति म नतमस्तक छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सदा सर्वदा रहिरहोस्। मैले यही अपेक्षा लिएको छु, यही विश्वास पनि लिएको छु। आगामी श्रृङ्खला भोलि मात्रै हामी सार्वजनिक गर्नेछौँ र हामी अन्तिम चरणको गजल वाचनमा छौँ। दीपक दुर्लभका गजल सुन्न बाँकी छन्, अब केही गजल सुन्न बाँकी छन्। गजलकार दीपक दुर्लभज्यूलाई 2वटा गजल वाचनको निम्ति अनुरोध गर्दछु। केही प्रियजनको बारेमा आफ्नै मुखबाट बोल्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ। छोटो मिठोमा बोलिदिनु होला। पुनः धन्यवाद छ दाजु। अब प्राय पेर्मिल शेरहरूमा मलाई नै मेन्सन गर्ने टाइपको देखियो। म चाहिँ खास यो सिङ्गल युनियन सिङ्गल डिपार्टमेन्टको अध्यक्षमा फिक्स क्यान्डिडेट मान्छे हो। उमेरले भाइ, उमेरले भने ठिकै छ। अब अन्तिम चरणको म पहिलो गजल सुरु गर्छु। बाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। बाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। सोच्नुस् त मृत्यु पश्चात भएको सम्मान के काम। सम्मान भएको के काम, सरी यहाँनिर मिस्टेक भएछ।
ठिक छ। भाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम, सोच्नुहोस् त मृत्यु पश्चात सम्मान भएको के काम। वाह वाह। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि। शेर सुन्नुहोस् है। सही शेर। या शेर चाहिँ क्या आयो, दामी दामी। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, त्यही बगरको ढुङ्गो भगवान भएको के काम। सही सही शेर। क्या सुन्दर शेर, वाह क्या सुन्दर। यो जाओस् फेरि क्या बात। आहा। बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि, त्यही बगरको ढुङ्गो भगवान भएको के काम। भाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम, सोच्नुहोस् त मृत्यु पश्चात सम्मान भएको के काम। मनमा यही डर छ कतै तिमी आइदिएनौ भने, मनमा यही डर छ कतै तिमी आइदिएनौ भने, मनमा यही डर छ कतै तिमी आइदिएनौ भने, यो प्रकृति पनि यसरी सुनसान भएको के काम। क्या मिठो, वाह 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 वाह, राम्रो। कहिल्यै फेरिएनन् उस्तै छन् यी अँध्यारा दिनहरू, कहिल्यै फेरिएनन् उस्तै छन् यी अँध्यारा दिनहरू, कहिल्यै फेरिएनन् उस्तै छन् यी अँध्यारा दिनहरू, उज्यालो बोकेर आउने बिहान भएको के काम। वाह मिठो, वाह मिठो मिठो। भाँचुन्जेल त्यो मिठो चिन्जान भएको के काम। अन्तिम शेरमा छु। श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, बरु मरे भइगयो नि सन्तान भएको के काम। क्या मिठो आयो, वाह। भाइ दुल फेरि भन यो शेरलाई। श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, श्रीमतीका लागि आमाका दुःख देख्दैन भने, बरु मरे भइगयो नि सन्तान भएको के काम। भाँचुन्जेल मिठो चिन्जान भएको के काम, सोच्नुहोस् त मृत्यु पश्चात सम्मान भएको के काम। गजल सकिएको छ पहिलो गजल। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। मिठो मिठो। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, नत्र विचार गरौँला गर्दन भेटी टाउको भुइँमा राखेर। राखेर ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु, नत्र विचार गरौँला गर्दन भेटी टाउको भुइँमा राखेर। क्या मिठो, वाह वाह। घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। बल्ल बल्ल चिन्ने छौ चोकमा ठडाइएको शालिगलाई, बल्ल बल्ल चिन्ने छौ चोकमा ठडाइएको शालिगलाई, बल्ल चिन्ने छौ चोकमा ठडाइएको शालिगलाई, एक पटक सोच्यौ भने देशलाई छातीमा राखेर। क्या मिठो, वाह वाह। नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, न सपनीमा आयौ तिमी न त विपनीमा आयौ, न सपनीमा आयौ तिमी न त विपनीमा आयौ, न सपनीमा आयौ तिमी न त विपनीमा आयौ, केही पार लागेन दिनहौ तस्बिर सिरानीमा राखेर। मिठो मिठो मिठो।
सत्यता नबुझी घुमाउन खोज्यो मुठीमा राखेर अन्तिम शेरमा छु। यो हृदय प्रेमले भरिएको एउटा सागर हो, यो हृदय प्रेमले भरिएको एउटा सागर हो, कहाँ दिन सकिन्छ र प्रेम अञ्जुलीमा राखेर। मिठो मिठो। सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर, के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर। धन्यवाद छ। मेरो गजल सकिएको छ। सबैजनाले हामी अनलाइन गजल कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला सफल भएको महसुस गरेका छौँ। श्रृङ्खलामा बहुत रमाइलो भएको छ। सबैजनाका ऐजन गजलहरू सुनेका छौँ। यद्यपि केही शेरहरू छन् तारा सर, बोल्नलाई केही शेर, 2टा शेर मात्रै बोलौँ, हामी पुरै गजल सुन्ने छैनौँ। अन्त्यमा 2टा शेर छ केही? ठिक छ सर। के अरे शेरहरू चाहिँ गजल मैले 6वटा मात्रै तयार गरेको थिएँ मोबाइलमै। एउटा चाहिँ सुनाउँछु म, ठिक छ? ल ल ल। साथ छोडेर गए पनि सबैले के गर्नु छ र, साथ छोडेर गए पनि सबैले के गर्नु छ र, जीवन बिताइदिउँला एक्लैले के गर्नु छ र। क्या मिठो, वाह वाह। जीवन बिताइदिउँला एक्लैले के गर्नु छ र, पिरतीमा हिसाब माग्छौ सब थोक लैजाऊ, पिरतीमा हिसाब माग्छौ सब थोक लैजाऊ, पिरतीमा हिसाब माग्छौ सब थोक लैजाऊ, जलेको मुटु बाँकी राखेर मैले के गर्नु छ र, जलेको मुटु बाँकी राखेर मैले के गर्नु छ र, कसैको प्रेमिकासँग नछुट्टिने कसम हुन्छ, कसैको हजुर हजुर कसैको प्रेमिकासँग नछुट्टिने कसम हुन्छ, कसैको प्रेमिकासँग नछुट्टिने कसम हुन्छ, सिउँदो भरेर लान्छ अरू कसैले के गर्नु छ र, जीवन बिताइदिउँला एक्लैले के गर्नु छ र। उसले भोकको पासोले आत्महत्या गरेको हो। गजलको अन्तिम शेर, उसले भोकको पासोले आत्महत्या गरेको हो, सरकार भन्छ ज्यान लियो आफैले के गर्नु छ र, सरकार भन्छ ज्यान लियो आफैले के गर्नु छ र, साथ छोडेर गए पनि सबैले के गर्नु छ र, जीवन बिताइदिउँला एक्लैले के गर्नु छ र। धन्यवाद। धन्यवाद गुरु। क्या मिठो सुन्दर गजल। हामी केही शेर छन् ठाकुर चुरे सरका, केही शेर छन् भने बोलौँ। ल सर, एक जोर शेर म वाचन गर्छु है त। ल ल ल ल, एक जोर जाओस्। बचपन फोहोरको बोरामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो, कायर राजधानीमा सरकार चलाउँछ, कायर राजधानीमा सरकार चलाउँछ, कायर राजधानीमा सरकार चलाउँछ, एउटा बहादुर सिपाही सिमानामा बित्यो, एउटा बहादुर सिपाही सिमानामा बित्यो, कायर राजधानीमा सरकार चलाउँछ, एउटा बहादुर सिपाही सिमानामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो। एउटा चाहिँ दिपक भाइको नाममा एउटा शेर छ यही गजलको। जति समय यो जिन्दगी बुझ्दा बितेन, दिपक भाइ, जति समय यो जिन्दगी बुझ्दा बितेन, जति समय यो जिन्दगी बुझ्दा बितेन, जति समय यो जिन्दगी बुझ्दा बितेन, त्यति समय तिम्रो आँखामा बित्यो, बचपन फोहोरको बोरामा बित्यो, जवानी अरबको बालुवामा बित्यो। हस् हरि सर। मिठो मिठो दिपक भाइ। अब तारा सर र ठाकुर सर दुवैजनालाई चाहिँ समर्पित शेर जाओस्। छ त्यस्तो केही छैन, म हेर्छु है दाजु यहाँ। ल ल हेर्दै गर है, हेर्दै गर। हामी अनलाइन गजल रस कार्यक्रमको 23औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ कहाँ कहाँदेखि हेरिरहनु भएको छ। हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हामी 2वटा शेर सुन्नेछौँ।
गजलकार दीपक दुर्लभका दुईवटा शेर सुनेर हामी केही छिनमा तपाईहरूसँग बिदा माग्नेछौँ, केही छिनमा बिट मार्नेछौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? अन्त्यमा यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। श्रृङ्खला मन परेको छ भने कृपया अझै पनि सेयर गरिदिनु होला। जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला, ताकि आगामी श्रृङ्खलामा हामी अझै अब्बल भएर आउन सकौँ, अझै सफल बन्न सकुन् आगामी श्रृङ्खला। अन्तिम चरणका केही शेरको निम्ति मात्रै मैले दीपक दुर्लभ भाइलाई हार्दिक अनुरोध गरे। यसरी सुरु हुन्छ। लाग्थ्यो म हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको, दुश्मनको जमात नभएको, लाग्थ्यो मै हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको, कुनै समय बाँकी छैन जिन्दगीमा आघात नभएको। लाग्थ्यो मै हुँ मेरो विरुद्ध दुश्मनको जमात नभएको, कुनै समय बाँकी छैन जिन्दगीमा आघात नभएको। नभन्नु तिमीले तिमी औधी प्यारो लाग्छ भनेर, नभन्नु प्यारो लाग्छ भनेर, नभन्नु तिमीले तिमी औधी प्यारो लाग्छ भनेर। मै हुँ हेर्ने आँखा नभएको, स्पर्श गर्ने हात नभएको। मिठो मिठो, बहुत मिठो मिठो। मात्रै जिउको आकार बढ्यो पाइला कदापि बढेन, मात्रै जिउको आकार बढ्यो पाइला कदापि बढेन। म बुढो रुख हुँ सुन्दर देखिन कलिला पात नभएको। मिठो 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 मिठो। लगभग यति शेर भेट्यो दाजु। हस् हामी अनलाइन गजलरस कार्यक्रमको 23औं श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ। विभिन्न व्यस्तताका बावजुद आजको यस श्रृङ्खलामा जोडिएर तपाईहरू सम्पूर्णलाई मनोरञ्जन दिने आजका अतिथि गजलकारहरू ठाकुर चुरे, तारा प्रकाश बम र दीपक दुर्लभ ज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, अनलाइन गजलरस परिवारको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो श्रृङ्खला सुरु भएदेखि अहिलेसम्म हामीलाई निरन्तर हामीसँगै रहेर साथ दिनुहुने तपाईँ सम्पूर्ण तमाममा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूप्रति सदा सर्वदा यही माया पाउने आशा राखेका छौँ, विश्वास राखेका छौँ। हाम्रो कार्यक्रमलाई लिएर फेसबुक अर्थात् सामाजिक सञ्जालहरूमा सद्भाव व्यक्त गर्ने तपाईहरू सम्पूर्णमा पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी श्रृङ्खलाहरूमा पनि यहाँहरूको सद्भाव, यहाँहरूको माया रहने कुरामा हामी विश्वस्त छौँ। कार्यक्रमबारे केही बोल्नु छ भने म अब अतिथि गजलकारहरूको केही शब्द सुन्छौँ। केही कार्यक्रमबारे सायद मैले बोल्न नदिएका कुरा पनि हुन सक्छन्। ठाकुर सर, केही बोलौँ कार्यक्रमबारे, केही बोलौँ, जे मनमा लागेको छ त्यही बोलौँ। मलाई चाहिँ भन्न मन लागिरहेको कुरा हो, जसरी तपाईँले चाहिँ सुदूरको बझाङदेखि चाहिँ गजलको कार्यक्रम चाहिँ अब त्यहाँ चाहिँ वाइफाई पनि छैन, डाटाको मार्फतबाट चाहिँ बत्ती छैन, त्यस्तो चाहिँ अवस्थाबाट पनि यसरी चाहिँ गजल कार्यक्रमहरू बनाएर गजलकारहरूलाई बोलाएर चाहिँ यस्तो स्थान दिएर चाहिँ अब चाहिँ सामाजिक सञ्जालहरूमा जसरी चाहिँ गराइरहनु भएको छ, यो चाहिँ एकदमै सराहनीय काम हो। यो काम चाहिँ भविष्यमा पनि तपाईँले निरन्तरता दिनुहोला। जस्तै यो लकडाउन बन्द भएपछि पनि तपाईँले चाहिँ यो कार्यक्रममा चाहिँ निरन्तरता दिनुभयो भने नेपाली गजल चाहिँ सुदूर पश्चिमतिरबाट चाहिँ मजाले चाहिँ मौलाएर आउनेछ। जस्तै सुदूर पश्चिमका चाहिँ गजलकारहरू धेरै छन्, धेरै लेख्ने मान्छेहरू छन्, तर प्लेटफर्म चाहिँ एउटा चाहिँ गर्ने एउटा चाहिँ स्टेज चाहिँ जुन थिएन, त्यो चाहिँ तपाईँले एकदम राम्रोसँग ल्याउनु भएको छ। त्यसको लागि चाहिँ एकदम म चाहिँ एकदम तपाईँसँग चाहिँ एकदम प्राउड अफ यु, तपाईँसँग चाहिँ एकदम खुसी पनि छु। र यसरी नै निरन्तरता दिनुहोला। भविष्यमा पनि अब हामीले के सहयोग गर्न सक्छौँ, हाम्रो तर्फबाट के सहयोग हुनसक्छ, भविष्यमा हामीले गर्ने नै छौँ। यस्तै कार्यक्रमहरू चाहिँ ल्याउँदै जानु होला। सबै फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सर। हस्, धन्यवाद। तारा सर, के बोलौँ, जे कार्यक्रमको बारेमा बोल्न मन लागेको छ बोलौँ। हजुर गुरु, अब धेरै कुराहरू त के अरे अब हाम्रो ठाकुर सरले पनि भनिहाल्नुभयो। तपाईँले चाहिँ जुन यो नेपाली गजल उत्थानको लागि भनौँ न एउटा विकट ठाउँबाट जहाँ हरेक समस्याहरू छन्, त्यस्तो ठाउँमा बसेर पनि
जुन यो चिन्तन मनन तपाईले राख्नु भएको छ, यसको चाहिँ जति प्रशंसा गरे पनि हामीले कम नै हुन्छ। म हृदयदेखि नै यसको प्रशंसा गर्न चाहन्छु र यो अनलाइन गजललाई सबैलाई भन्न पनि चाहन्छु, अनलाइन गजल रसलाई माया गरिदिनु होला, नेपाली गजललाई माया गरिदिनु होला, नेपाली साहित्यलाई माया गरिदिनु होला पनि भन्न चाहन्छु। अब धेरै चाहिँ नबोलौँ होला गुरु। हस् हस्, धन्यवाद धन्यवाद। दीपक भाइ केही छ बोल्न पर्ने? बोल्नै पर्ने त अब खासै केही छैन। दाजुहरूको कुरामा मेरो पनि एजन देखाउने टाइपको भयो एकदम। आइजन है आइजन तपाईँको यो नेपाली गजल प्रतिको मोह, गजल उत्थानमा तपाईँको योगदान एकदमै अतुलनीय, अविस्मरणीय छ। यो सधैँ भइरहेको छ र हाम्रो तर्फबाट हुने साथ सहयोग सधैँ रहनेछ, गर्नेछौँ, सक्दो गर्नेछौँ भन्छु। अनि यो यसरी अनलाइन गजल रस यहाँ यसरी कार्यक्रम हेरिरहनुभएका तपाईँहरू सबैले सुनेर नेपाली गजल प्रतिको माया अझै बढाउनु हुनेछ, प्रतिक्रिया दिनुहुनेछ। र एउटा कुरा के नबोल्नु होला भने एकचोटि पेजमा आइसकेपछि लाइक गर्नु होला। पेजलाई लाइक गरेपछि त्यो धेरैभन्दा धेरै माझ पुग्ने एउटा वातावरण बन्नेछ र पछिल्ला आउने श्रृङ्खलाहरू पनि त्यसलाई एउटा राम्रो फैलाउने कुरामा, राम्रो प्रचार प्रसारको रूपमा एउटा राम्रो कभर गर्न सक्छ भन्ने हो। अन्तिममा मलाई यो स्थान दिनुभएकोमा, मेरा गजलका यी शब्दहरूलाई यहाँसम्म यो सबैमा सुनाउने वातावरण, यो व्यवस्थापनमा योग्य ठानिदिनु भएकोमा दाजुप्रति बहुत बहुत एकदम कोरोना प्रुफ टाइपको धन्यवाद छ। हस्, धन्यवाद। पुनः कार्यक्रमको आफ्नो व्यस्तताको बावजुद कार्यक्रममा आइदिनु हुने तिनैजना गजलकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रियजनहरूलाई धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खला यही अन्त्य गर्दछु। हस्त, नमस्कार।